हामी मान्छे कसैलाई अग्लो हाइटदेखि डर लाग्छ, कोही मान्छेलाई धेरै मान्छेको अगाडि गएर बोल्नुदेखि डर लाग्छ, कोही मान्छेलाई रोगदेखि डर लाग्छ, फेरि कोही मान्छेलाई मृत्युबाट औँधे डर लाग्छ, कोही मान्छेलाई आफ्नो भविष्यको चिन्तादेखि डर लाग्छ वा भविष्य मेरो कस्तो हुन्छ भन्ने कुराको डर लागिरहेको हुन्छ। आज मानिसहरूलाई व्यक्तिअनुसार बेग्लै बेग्लै किसिमको डरले समातेको छ। तर एज अ क्रिस्चियन, एज अ बिलिभर, परमेश्वरको सन्तानलाई चाहिँ दोस्रो तिमोथी 1:7 के भनेको छ भने, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। तपाईँ र हामीमा चाहिँ कुनै पनि कुराको डर हुनु हुँदैन, न भविष्यको, न कुनै रोगको, इभन न मृत्युको, किनकि बाइबलले यसरी भनेको छ, परमेश्वर नै तपाईँको पक्षमा हुनुहुन्छ भने कुनै पनि कुराले तपाईँको अनिष्ट गर्नु सक्दैन। तर आज म तपाईँलाई बताउन चाहन्छु, शैतान पनि वास्तवमा डराउँछ। तपाईँले याकुबको पुस्तकमा तपाईँले के लेखेको भेटाउनुहुन्छ भने, शैतान पनि डराएर थरथरी काम्छ, तपाईँले पाउनुहुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, विश्वासीहरू देखिन दुष्ट आत्माहरू, अन्धकारको शक्तिहरू डराउनु पर्ने, तर आज विश्वासीहरू नै अन्धकारको शक्तिदेखि, दुष्ट आत्मादेखि डराउँछ। तपाईँलाई मैले अघि नै भने, याकुबको किताब 2:19-20 के लेखेको छ भने, दुष्ट आत्माले पनि परमेश्वर हुनुहुन्छ भने विश्वास गर्छन् र थरथरी काम्छन्। यसको मतलब दुष्ट आत्मा पनि थरथरी काम्छ, शैतानलाई पनि डर चाहिँ लाग्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले बाइबललाई मजाले निहाल्नु भयो भने, तपाईँले वचनको सही ज्ञानलाई थाहा पाउनु भयो भने, किनकि बाइबलले के भनेको छ भने, मेरो प्रजाहरू चाहिँ ज्ञानको अभावले गर्दा नष्ट भइरहेका छन्। सो आज म तपाईँलाई के बताउन चाहन्छु भने, वास्तवमा दियाबलस पनि, दुष्ट आत्मा पनि, शैतान पनि डराउँछ। तपाईँले आफ्नो अधिकारलाई बुझ्नुभयो भने, तपाईँले परमेश्वरको वचनलाई बुझ्नुभयो भने, तपाईँको चाहिँ त्यो माथि अधिकार छ, तपाईँ चाहिँ त्यो माथि विजय हुनुहुन्छ। क्रुसमा खुल्ला तमासा पारिदिनु भयो भनेको छ कोलोसीको पुस्तकले। अर्को शब्दमा दियाबलस त अगाडिदेखि हारिसकेको शत्रु हो। म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, दियाबलसलाई त ख्रीष्ट येशूले क्रुसमा खुल्ला तमासा पारिसक्नु भएको छ, त्यो त क्रुसमा हारिसकेको शत्रु हो। तर आज म तपाईँलाई 7वटा पोइन्टमा बताउन चाहन्छु कि के कुरादेखि चाहिँ शैतान चाहिँ डराउँछ। अनि यहाँनिर मैले शैतान भन्दै गर्दा चाहिँ कुनै पनि व्यक्तिलाई, कुनै पनि मान्छेलाई भनिरहेको छुइनँ। प्राय जब बाहिरको मानिसहरूले शैतान को हो भन्ने कुरा बुझ्नु हुँदैन, तब चाहिँ उहाँहरूले विश्वासीहरूलाई के ब्लेम गर्नुहुन्छ भने, यो क्रिस्चियनहरूले चाहिँ हामीलाई शैतान भन्छ। त्यसो होइन। क्रिस्चियनले न बाइबलले मान्छेलाई शैतान काहीँ पनि भनेको छैन। तपाईँले विश्वास गर्नुभएको भए पनि नभए पनि तपाईँ मानिस हो। त्यसो भए शैतान चाहिँ को हो, विश्वासीले भनेको शैतान चाहिँ को हो, बाइबलले भनेको शैतान चाहिँ को हो। अब शैतान को हो भन्ने विषयमा बेग्लै टपिक छ, त्यो बेग्लै विषयको प्रचार हुन्छ। तर छोटकरीमा बुझ्ने भाषामा म के बताउन चाहन्छु भने, शैतान चाहिँ दुष्ट आत्मा हो, जसले चाहिँ परमेश्वरको स्वरूप र समानतामा बनिएको मानिसको जीवनलाई चाहिँ दुःख दिने, विनाश गर्ने काम गर्दछ। नम्बर 1 तपाईँले याद गर्नुहोस्, शैतान चाहिँ यीशु ख्रीष्टको नामदेखि डराउँछ। याद गर्नुहोस्,
शैतान चाहिँ यीशु ख्रिस्टको नामदेखि डराउँछ। फिलिपीको पुस्तक 2 अध्यायको 10 पदमा त्यही भनेको छ कि स्वर्गमा, पृथ्वी माथि र पृथ्वी मुनि भएका हरेक प्राणीले यीशु ख्रिस्टको नाममा घुँडा टेक्नुपर्छ। हरेक रोग चाहिँ यीशु ख्रिस्टको नाम अगाडि चाहिँ घुँडा टेक्नुपर्छ। हरेक समस्या, हरेक दुर्बलता, यो संसारमा सबै नाउँभन्दा शक्तिशाली नाउँ चाहिँ येशू नाउँ हो। आज येशू नाउँमा मान्छेले सित्तैमा उद्धार पाउँछ। तपाईँले युट्युबमा हेर्नुहोस्, तपाईँले गुगलमा सर्च गर्नुहोस्, तपाईँले विभिन्न व्यक्तिको तपाईँले गवाईहरू सुन्नुहोस्, विभिन्न बिग्रेको मानिसहरू, इभन म आफै पनि 25 वर्षसम्म ड्रग एडिक्सनमा फसेको ड्रग एडिक्ट, ख्रिस्ट येशूलाई विश्वास गरेको बादमा आज म एउटा पास्टर भएर प्रभुको सेवकाई गर्दैछु। तपाईँले विभिन्न व्यक्तिहरू तपाईँले रोगले थला परेर विश्वास गरेको बादमा निको भएको गवाई तपाईँहरूले युट्युबमा, इभन फेसबुकमा, इभन तपाईँले गुगलतिर पनि तपाईँले सायद भेटाउनुहुन्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, हरेक नाउँ, संसारमा धेरै नाउँ छ। रोगको पनि नाउँ छ, क्यान्सर अथवा ज्वरो, यो संसारमा हरेक थोकको नाउँ छ। तर आज म तपाईँलाई बताउन चाहन्छु त्यो सबै नाउँमध्ये शक्तिशाली नाउँ चाहिँ, सबै नाउँभन्दा पवित्र नाउँ चाहिँ, सबै नाउँभन्दा महान नाउँ चाहिँ येशू नाउँ हो। अनि म तपाईँलाई बताउन चाहन्छु, शैतान चाहिँ येशू नाउँमा डराउँछ। दुष्ट आत्मा चाहिँ येशू नाउँमा थरथरी काम्छ। सो जब तपाईँलाई गलत विचारले टर्चर गर्छ, सो जब तपाईँको जीवनमा समस्या आउँछ भने तपाईँले येशू नाउँलाई तपाईँले अधिकारसँग आफ्नो समस्यामाथि तपाईँले घोषणा गर्नु सक्नुहुन्छ। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, दुष्ट चाहिँ साँच्चै नै येशू ख्रिस्टको नाउँमा चाहिँ डराउँछ। त्यसरी नै आज म तपाईँलाई बताउन चाहन्छु, दुष्टले जेसुकै तपाईँको जीवनमा जेसुकै गर्नु खोजेको होस् न, तर तपाईँले जब येशू नाउँ तपाईँले उच्चारण गर्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, शैतान चाहिँ तपाईँको अगाडि हार्नुको लागि चाहिँ मजबुर हुन्छ, किनकि त्यो चाहिँ वास्तवमा येशू नाउँसँग चाहिँ डराउँछ। नम्बर 2, येशूको रगत। येशूको रगत चाहिँ सामान्य रगत होइन। येशूको रगत चाहिँ पवित्र रगत हो, जुन रगतमा चाहिँ मान्छेको पापलाई धोएर उसलाई परमेश्वरको आँखा अगाडि धर्मी पार्न सक्ने तागत चाहिँ येशूको रगतमा छ। येशूको रगत चाहिँ सामान्य रगत होइन। येशूको रगतमा विश्वास गर्ने बित्तिकै यशाया 1:18 पदले भनेअनुसार तपाईँ र हामी चाहिँ हिउँ झै सेता हुन्छौँ। येशूको रगतले गर्दाखेरि मात्रै हामी छुटकारा पाउँछौँ। येशूको रगतले गर्दाखेरि मात्रै हाम्रो पाप क्षमा हुन्छ। येशूको रगतले गर्दाखेरि मात्रै मानिस र परमेश्वरको मिलापको ढोका खोलेको। येशूको रगतले गर्दाखेरि मात्रै कुनै मान्छे सित्तैमा स्वर्गमा प्रवेश गर्न सक्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, जसरी शैतान चाहिँ येशू नाउँ सुन्ने बित्तिकै डराउँछ, त्यसरी शैतान चाहिँ येशूको रगतमा पनि डराउँछ। आज म तपाईँलाई प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदबाट केही कुरा बताउन चाहन्छु। यो घटना म तपाईँलाई छोटकरीमा के बताउन चाहन्छु भने, जब परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई मिस्र देशबाट निकाल्नुको लागि योजना बनाउनु भयो, तर मोसाको फारो जो त्यहाँको शासक थियो, त्यहाँको राजा थियो, उसले चाहिँ इजरायलीहरूलाई छोड्नु नै मानेको थिएन। उसले चाहिँ इजरायलीहरूलाई चाहिँ उसको देशदेखि, उसको देशको गुलामीपनदेखि चाहिँ निक्लेर जानु दिएकै थिएन। अनि अन्तिममा परमेश्वरले विभिन्न विपत्तिहरू ल्याउनु भएको बादमा अन्तिममा उहाँले के कुरा भन्नुहुन्छ भने, मोसाद्वारा इजरायलीहरूलाई आज रात चाहिँ म मृत्युको आत्मा पठाउँछु, त तिमीहरूले चाहिँ थुमा मारेर थुमाको रगत चाहिँ
आफ्नो घरको ढोका र चौखटमा चाहिँ लगाउनु। अनि जब त्यो मृत्युको आत्मा चाहिँ म पठाउँछु, जुन जुन घरमा त्यो रगत लगाएको हुन्छ त्यो मृत्युको आत्माले चाहिँ त्यो घरभित्र चाहिँ प्रवेश गर्नु पाउने छैन। म तपाईँलाई प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा यसो लेखेको छ, तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै पनि विपत्तिले तिमीहरूलाई छुने छैन। यो रात जब मृत्युको आत्माले मिश्र देशलाई कब्जा गर्छ, मिश्र देशको परिवारको जेठो सबै मर्छ, तर इजरायलीहरूको चाहिँ एउटा पनि मानिसको त्यहाँनिर मृत्यु हुँदैन। किन भन्दाखेरि जब त्यो थुमाको रगत चाहिँ इजरायलीहरूले हिसपमा चोपेर आफ्नो घरको ढोकाको चौखटमा चिन्ह स्वरूप लगाएको थियो, त्यो मृत्युको आत्मा जति साह्रै शक्तिशाली भए तापनि त्यो मृत्युको आत्माभन्दा शक्तिशाली चाहिँ थुमाको रगत थियो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यो थुमाको रगत चाहिँ पुरानो करारमा यीशु ख्रीष्टको रगतको छाया थियो। अनि म तपाईँलाई के कुरा बताउन चाहन्छु भने थुमाको रगत देख्दाखेरि नै मृत्युको आत्मा इजरायलीहरूको घरभित्र प्रवेश गर्नु सकेन भने जुन आज तपाईँको जीवनमा तपाईँको परिवारमा यसो ख्रीष्टको रगत देख्दाखेरि के दुष्ट आत्माले तपाईँलाई छुने आँट पनि गर्ला, के दुष्ट आत्माले तपाईँलाई विनाश गर्ने आँट पनि गर्ला। किनकि त्यसलाई थाहा छ यो रगत चाहिँ सामान्य रगत होइन। सायद तपाईँलाई ख्रीष्ट येशूको रगतको भ्यालु थाहा छैन होला, तर दियाबलसलाई शैतानलाई यीशु ख्रीष्टको रगतको भ्यालु थाहा छ। किनकि त्यसलाई के थाहा छ भने यीशु ख्रीष्टको रगतले गर्दाखेरि नै आजभन्दा 2020 वर्ष अगाडि कलभरी क्रुसमा म साँच्चै नै हारेको छु। सो आज म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्ट येशूको रगतको सामुन्ने पनि दुष्ट आत्मा शैतान चाहिँ डरले थरथरी काम छ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँमा यीशुको रगत छ, तपाईँमा यीशुको रगत देखेको कारणले अन्धकारको शक्तिले तपाईँलाई चाहेर पनि विनाश गर्नु सक्दैन। फेरि पनि म तपाईँलाई त्यही बताउन चाहन्छु, यीशु ख्रीष्टको नाममा, यीशु ख्रीष्टको रगतमा दियाबलस चाहिँ डराउँछ। नम्बर 3, यीशु ख्रीष्टको उपस्थितिमा पनि दियाबलस चाहिँ डराउँछ। ख्रीष्ट येशूको उपस्थितिमा पनि दियाबलस चाहिँ डराउँछ। तपाईँले मसँग मर्कुसको पुस्तक 5 अध्यायको 1देखि 7 पद खोल्नु सक्नुहुनेछ। अनि उहाँहरू समुद्रको पारिपट्टि डुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरूमा बस्ने गर्थ्यो, कसैले पनि त्यसलाई साङ्नाले समेत बाँध्न सक्दैन थियो, किनकि त्यो धेरै पल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाउँथ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेकै थिएन। त्यो रातो दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। यहाँनिर एकजना मानिस तपाईँले पाउनुहुन्छ, जो मानिस चाहिँ चिहानको ठाउँहरूमा अथवा बुझ्ने भाषामा जङ्गलमा बस्थ्यो। यो मान्छेलाई चाहिँ दुष्ट आत्माले पोजेस गरेको थियो। यो मान्छेलाई चाहिँ साङ्लाहरूले बाँध्दाखेरि पनि उसले त्यो साङ्लाहरूलाई चुटाइहाल्थ्यो। यो मान्छेको जीवनमा चाहिँ दुष्ट आत्माले उसलाई बन्धनमा पारेको थियो। अनि यहाँ के भन्छ भने कुनै पनि मान्छेले उसलाई काबु गर्न सकेको थिएन, किनकि दुष्ट आत्माले यो मान्छेलाई चाहिँ गाँजिसकेको थियो। 6 पद, अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो,
हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्, किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा त्यस मान्छेबाट निस्केर आइज। जब ख्रीष्ट येशूलाई त्यो दुष्ट आत्माले परैबाट देख्यो नि, त्यो दुष्ट आत्मा त्यो मान्छेको मुखदेखि के बोलेको छ? त्यो दुष्ट आत्माले के भन्छ भने, हे सर्वोच्च परमेश्वरका पुत्र यीशु ख्रीष्ट, तपाईको मसँग के सरोकार? मतलब उसले यहाँनिर ख्रीष्ट येशूको उपस्थितिमा उसले आफूलाई कमजोर महसुस गर्यो। उसले थाहा पायो, मैले यो मान्छेलाई यत्रो वर्षदेखि काबुमा राखेको भए तापनि, मैले यो मान्छेलाई यत्रो वर्षदेखि दुःख दिएर बन्धनमा मेरो नोकर बनाएर राखेको भए तापनि, त्यो दुष्ट आत्मा ख्रीष्ट येशूको उपस्थिति हुने बित्तिकै उसले थाहा पायो उहाँ चाहिँ सर्वोच्च परमेश्वरका पुत्र येशू हुनुहुन्छ र उहाँ चाहिँ म भन्दा पनि शक्तिशाली हुनुहुन्छ र उहाँले चाहिँ चाहनु भयो भने मलाई आज्ञा दिनुहुन्छ र मैले चाहिँ चाहँदा नचाहँदै पनि यो मान्छेलाई छोडेर जानुपर्छ। बुझ्ने भाषामा शैतानले चाहिँ थाहा पायो अब चाहिँ म भन्दा पनि शक्तिशाली जन चाहिँ आउँदै हुनुहुन्छ। अनि म तपाईलाई बताउन चाहन्छु, तपाईले अन्तिममा के पाउनुहुन्छ भने यो अशुद्ध आत्मा चाहिँ धेरै हुन्छ, तर ख्रीष्ट येशूले निक्लेर जा भन्ने बित्तिकै सबै अशुद्ध आत्मा चाहिँ यो मान्छेबाट निक्लेर जानुको लागि बाध्य हुन्छ। किनकि जसरी एउटा बलियो मान्छेको अगाडि एउटा कमजोर मान्छेको केही लाग्दैन, त्यसरी नै सर्वोच्च परमेश्वरका पुत्र ख्रीष्ट येशू जो चाहिँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ, त्यसको अगाडि चाहिँ दुष्ट आत्माको केही पनि लागेन। सो यो चाहिँ निस्केर गएको छ। सो म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस् त, एउटा मानिसमा कैयौँ वर्षदेखि हजारौँ दुष्ट आत्माहरू बसेर त्यो मान्छेको जीवनलाई चाहिँ विनाश पारेको थियो। त्यो मान्छेलाई चाहिँ उसले गाँजेको थियो। तर जब पनि ख्रीष्ट येशूको उपस्थितिमा त्यो मानिस आए नि, दुष्ट आत्मा चाहिँ डराउनु थालिहाल्यो। सो म तपाईलाई बताउन चाहन्छु, साँच्चै नै ख्रीष्ट येशूको उपस्थितिमा परमेश्वरको पुत्र नासरतको येशू ख्रीष्टको उपस्थितिमा दुष्ट चाहिँ डराउँछ, शैतान चाहिँ डराउँछ। अनि आज म तपाईलाई बताउन चाहन्छु, ख्रीष्ट येशूको आत्मा तपाईभित्र हुनुहुन्छ, तर तपाईँ चाहिँ उहाँको उपस्थितिमा कति बढ्ता बस्नुहुन्छ। अर्को भाषामा तपाईँ प्रार्थनामा कति समय बिताउनुहुन्छ, तपाईँ वचन अध्ययन गर्नुमा कति समय बिताउनुहुन्छ। जति धेरै समय तपाईँ ख्रीष्ट येशूको प्रार्थनामा, उहाँसँग प्रार्थनामा र ख्रीष्ट येशूको वचनमा जति धेरै समय तपाईँले बिताउनुहुन्छ नि, त्यति नै बाक्लो उपस्थिति चाहिँ तपाईँको जीवनमा ख्रीष्ट येशूको हुन्छ। अनि ख्रीष्ट येशूको उपस्थिति चाहिँ जहाँ जहाँ जान्छ नि तपाईँ भित्रद्वारा, किनकि अहिले ख्रीष्ट येशू चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ, तपाईँ नै ख्रीष्ट येशूको आत्माको मन्दिर हो। अनि अहिले तपाईँ जहाँ जहाँ जानुहुन्छ नि त्यहाँ चाहिँ वास्तवमा छुटकारा आउँछ, त्यहाँ चाहिँ वास्तवमा मानिसहरूले शान्ति पाउँछ, त्यहाँ चाहिँ वास्तवमा मानिसहरूले जीवन पाउँछ। सो म तपाईलाई यही बताउन चाहन्छु, ख्रीष्ट येशूको उपस्थितिसँग पनि दुष्ट आत्मा डराउँछ। संसारमा यस्तो कुनै दुष्ट आत्मा छैन जुन दुष्ट आत्माले चाहिँ ख्रीष्ट येशूलाई नटेरेको। सो म तपाईलाई बताउन चाहन्छु, ख्रीष्ट येशूको उपस्थितिमा पनि शैतान चाहिँ दुष्ट आत्माहरू चाहिँ अशुद्ध आत्माहरू चाहिँ थरथरी काम्ने र डराउने गर्दछन्। नम्बर 4, ख्रीष्ट येशूको दोस्रो आगमन। तपाईलाई थाहा छ हिब्रूको पुस्तक 9:28 के लेखेको छ भने, ख्रीष्ट येशू एकपल्ट सबै मानिसको पापको लागि बलिदान हुनको लागि आउनुभयो र उहाँ दोस्रो पल्ट फेरि देखा पर्नुहुनेछ, फेरि आउनुहुनेछ। पापको लागि होइन, तर उहाँको आगमनलाई प्रतीक्षा गर्नेहरूको लागि। मतलब ख्रीष्ट येशू फेरि पनि आउनुहुन्छ, उहाँको दोस्रो आगमन निश्चित हो। कहिले हुन्छ, कुन बेला हुन्छ,
समय बाइबलले क्लियर पारेको छैन, तर बाइबलले के चाहिँ क्लियर पार्छ भने एक दिन ख्रीष्ट येशूको दोस्रो आगमन चाहिँ अवश्य हुन्छ। तपाईँले बाइबल तपाईँले निहाल्नु भयो भने तपाईँले दानियलको पुस्तकमा, तपाईँले मत्तीको पुस्तक 24 अध्यायमा, विभिन्न पुस्तकहरूमा तपाईँले ख्रीष्ट येशूको आगमनको चिन्ह तपाईँले भेट्टाउनुहुन्छ। तर म तपाईँलाई यही बताउन चाहन्छु, जसरी शैतान चाहिँ ख्रीष्ट येशूको नाममा, ख्रीष्ट येशूको रगतमा, ख्रीष्ट येशूको उपस्थितिमा डराउँछ, त्यसरी नै ख्रीष्ट येशूको दोस्रो आगमनमा पनि डराउँछ। किनकि जब ख्रीष्ट येशूको दोस्रो आगमन हुन्छ, प्रकाशको पुस्तकले के भनेको छ भने अन्त्यमा शैतानलाई पनि आगोको तलाउमा चाहिँ फ्याँकिदिनुहुन्छ भन्दा। सो ख्रीष्ट येशूको दोस्रो आगमनमा पनि दियाबलस चाहिँ शैतान चाहिँ डराउँछ। नम्बर 5, परमेश्वरको अधीनतामा बस्ने विश्वासीहरू। प्रिय, फेरि पनि सुन्नुहोस्, परमेश्वरको अधीनतामा बस्ने विश्वासीहरूसँग पनि शैतान चाहिँ डराउने गर्दछ। याकुबको पुस्तक 4 अध्यायको 7 पदमा तपाईँले पाउनुहुन्छ, त्यहाँ लेखिएको छ, आफैलाई परमेश्वरको अधीनतामा राख, शैतानको विरोध गर र त्यो तँबाट भाग्नेछ। हामी विरोध त गर्छौँ शैतानलाई, हामी ख्रीष्ट येशूको नाममा जात भन्छौँ। आज सबै मण्डलीले दियाबलसको विरोध गर्नुपर्छ, ख्रीष्ट येशूको नाममा डाँट्नुपर्छ, ख्रीष्ट येशूको नाममा हकार्नुपर्छ भन्ने कुरा आज सबै विश्वासीले सुनेकै हो, थाहा पाएकै हो। तर आज म तपाईँलाई के बताउन चाहन्छु भने त्यहाँ के लेखेको छ भने शैतानको विरोध गर भन्नुभन्दा पहिला के लेखेको छ भने आफैलाई परमेश्वरको अधीनतामा राख। मतलब जब तपाईँले आफूलाई परमेश्वरको अधीनतामा राख्नुहुन्छ, तब चाहिँ तपाईँले विरोध गर्नुभयो भने तपाईँदेखि चाहिँ दुष्ट आत्मा चाहिँ डराएर भाग्छ। हो प्रिय, साँच्चै नै पहिला तपाईँले आफूलाई परमेश्वरको अधीनतामा राख्नुपर्छ, तब मात्र तपाईँले विरोध गर्दाखेरि, तपाईँले ख्रीष्ट येशूको नाममा जा भन्दाखेरि, हकार्दाखेरि दुष्ट आत्मा चाहिँ जान्छ। अब म तपाईँलाई बताउन चाहन्छु कि कसरी थाहा पाउने तपाईँ म चाहिँ साँच्चै नै परमेश्वरको अधीनतामा बसेका छु। अहिले कस्तो ट्रेन आएको छ भने मलाई परमेश्वर भए पुग्छ, मलाई ख्रीष्ट येशू भए पुग्छ, म कसैको अधीनतामा बस्दिनँ, म कसैको तल, म कसैको सबमिसनमा बस्दिनँ। तर म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको किङडम चाहिँ तपाईँले बुझ्नु भएको भन्दा अलिकति फरक छ। परमेश्वरको राज्यमा चाहिँ तपाईँ परमेश्वरको अधीनतामा बस्नुहुन्छ कि हुन्न भन्ने कुराको प्रमाण चाहिँ तपाईँको आत्मिकी अगुवा, तपाईँको आत्मिकी अगुवा जसको मुनि तपाईँलाई परमेश्वरले राखिदिनु भएको छ, अथवा जुन अगुवादेखि तपाईँलाई परमेश्वरले वचनको सेवा दिँदै हुनुहुन्छ, अथवा जुन अगुवादेखि तपाईँले आफ्नो आत्मिकी भोजन चाहिँ खाँदै हुनुहुन्छ, अथवा जुन अगुवाले चाहिँ तपाईँलाई ख्रीष्टको वचन सिकाउँदै हुनुहुन्छ, तपाईँलाई आत्मिकी सेवाकाई दिँदै हुनुहुन्छ, त्यो अगुवाको अधीनतामा चाहिँ तपाईँ कतिको बस्नुहुन्छ, त्यो कुराले चाहिँ साँच्चै नै तपाईँ परमेश्वरको अधीनतामा बस्नुहुन्छ कि हुन्न भन्ने कुराको चाहिँ प्रमाण दिँदछ। आजकल विश्वासीहरू आफ्नो अगुवाको कुरा काट्नुहुन्छ, विश्वासीहरू आफ्नो अगुवाको ब्याक बाइटिङ गर्नुहुन्छ, विश्वासीहरू आजकल आफ्नो अगुवाको बेइज्जत गर्ने काममा अगाडि छ। तर परमेश्वरको सेटिङ चाहिँ के हो भने, तर परमेश्वरको राज्यको प्रोटोकल चाहिँ के हो भने विश्वासीहरू चाहिँ आत्मिकी अगुवाको अधीनतामा बस्नुपर्छ। बाइबलले छोराछोरीलाई आमा बुबाको अधीनतामा बस भनेको छ। बाइबलले पत्नीलाई पतिको अधीनतामा बस भनेको छ। त्यसरी नै विश्वासीहरू पनि जसरी छोराछोरी आमा बुवाको अधीनतामा बस्छ। अब तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, जुन छोराछोरीले चाहिँ आमा बाउको अधीनतामा बस्दैन नि त्यो बच्चा चाहिँ प्राय बिग्रेको हुन्छ। सो सुन्नुहोस्, जसरी
बच्चाहरू आमा बाउको अधीनतामा बस्नुपर्छ। जसरी पत्नीहरू बाइबलले भने चाहिँ पतिको अधीनतामा बस्नुपर्छ, त्यसरी नै विश्वासीहरू तपाईँ चाहिँ तपाईँको आत्मिक अगुवाको अधीनमा बस्नुपर्छ। अनि जब तपाईँले आफ्नो आत्मिक अगुवालाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, इभन तपाईँले उहाँको सेवकाईमा तपाईँले सकेको सहायता गर्नुहुन्छ, तपाईँ उहाँको कुरा मान्नुहुन्छ, तपाईँ उहाँलाई हाइली रेस्पेक्ट गर्नुहुन्छ, तपाईँ उहाँको अधीनतामा बस्नुहुन्छ भने त्यो कुराले चाहिँ प्रमाण गर्छ तपाईँ परमेश्वरको साँच्चै नै अधीनतामा बस्नुहुन्छ। तपाईँले के भेटाउनुहुन्छ पुरानो करारमा? जब मोसाले इथियोपियन केटीसँग विवाह गर्छन् अनि मिरियम र हारुन चाहिँ मोसाको विरुद्धमा गनगन गर्छ। मिरियम र हारुनले भन्नु आँटेको कुरा ठिकै थियो, किनकि इजरायलीहरूले चाहिँ इथियोपियन केटीसँग विवाह गर्नु चाहिँ हुँदैन थियो। गल्ती त मोसाकै थियो, गलत काम त मोसाले नै गरेको थियो। तर पनि जब परमेश्वरले फैसला गर्नुभयो नि, परमेश्वरले मोसाको विरुद्धमा होइन, तर परमेश्वरले चाहिँ मिरियमलाई उल्टा कुष्ठ रोग दिनुभयो, कोड दिनुभयो। यसको मतलब के हो भने सुन्नुहोस्, तपाईँको अगुवाले जब गल्ती गर्नुहुन्छ नि, यदि तपाईँ राम्रो आत्मिक विश्वासी हुनुहुन्छ भने तपाईँको पहिलो काम चाहिँ तपाईँको अगुवाको कमजोरीलाई, तपाईँको आत्मिक अगुवाको, तपाईँको आत्मिक बुवाको कमजोरीलाई, त्रुटिहरूलाई फेसबुकको वालमा होइन त, युट्युबको भिडियोमा होइन त, व्हाट्सएप मेसेजमा होइन त, परमेश्वरको सिंहासन अगाडि लग्नुहोस्, विनम्रतापूर्वक प्रार्थना गर्नुहोस्, प्रभु मेरो आत्मिक बुवा अथवा मेरो पास्टर बुवा अथवा मेरो आत्मिक अगुवाको जीवनमा तपाईँले चाहिँ परिवर्तन ल्याइदिनुहोस् भनेर जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, अनि यो प्रार्थना अनि यो एटिच्युड चाहिँ परमेश्वरलाई मनपर्छ। तर तपाईँ आफ्नो अगुवाले सानो गल्ती गर्ने बित्तिकै तिललाई पहाड पारिदिनुहुन्छ, बेइज्जत गर्नुहुन्छ, गेम खेल्नुहुन्छ, फसाउन खोज्नुहुन्छ भने तपाईँको जीवनमा चाहिँ परमेश्वर प्रतिको अधीनता छैन भन्ने कुराको प्रमाण हुन्छ। नम्बर 2 मा कसरी थाहा पाउने तपाईँ चाहिँ परमेश्वरको अधीनतामा बस्नुभएको छ? तपाईँ बाइबलको वचनलाई कति मान्नुहुन्छ? संसारको नियम के छ? एउटा गालामा हान्यो भने त्यसलाई 2 झापड हानिदियो। तर ख्रिस्टको नियम के छ? एउटा गालामा कसैले हानिदियो भने अर्को गाला थापिदियो। संसारको नियम के छ? कसैले तिमीलाई खराबी गर्यो भने तिमी उसलाई झन खराबी गर। तर ख्रिस्टको नियम के छ? खराबीको बदलामा भलाइ गर, खराबीलाई भलाइले जित। संसारको नियम के छ? कसैले तिमीलाई केही गर्यो भने बदला लिइहाल, न्यु खोजिहाल। तर बाइबलले के भन्छ? सकेसम्म सबैसँग मिल्ने प्रयत्न गर। सुन्नुहोस् विश्वासी जन, संसारको प्रोटोकल र किङडम अफ गडको प्रोटोकल बेग्लै छ। सो तपाईँ प्रभुको वचनलाई कति मान्नुहुन्छ? कसैले तपाईँलाई दुःख दियो, तपाईँ क्षमा छिट्टो गर्नुहुन्छ कि तपाईँ गनगन गरिबस्नुहुन्छ? सो सुन्नुहोस् विश्वासी जन, बाइबलको वचनलाई जति तपाईँले मान्नुहुन्छ नि, त्यो चाहिँ तपाईँ परमेश्वरको अधीनतामा बस्नुहुन्छ भन्ने कुराको प्रमाण हो। सो म तपाईँलाई फेरि रिपिट गर्न चाहन्छु, ख्रिस्ट येशूको नाममा, ख्रिस्ट येशूको रगतमा, ख्रिस्ट येशूको उपस्थितिमा, ख्रिस्ट येशूको दोस्रो आगमनको कुरामा र परमेश्वरको अधीनतामा बस्ने र आफ्नो अधिकार थाहा पाएको विश्वासीसँग पनि शैतान चाहिँ डराउँछ, थरथरी काम्छ। नम्बर 6, परमेश्वरको वचनसँग शैतान साँच्चै नै डराउँछ। तपाईँ हामी सबैलाई थाहा छ, ख्रिस्ट येशूलाई शैतानले परीक्षा गरेको छ। त्यहाँ तपाईँले ख्रिस्ट येशूले रिसाएको पाउनुहुन्न, त्यहाँ तपाईँ ख्रिस्ट येशू गनगन गरेको पाउनुहुन्न, त्यहाँ तपाईँ ख्रिस्ट येशूले कचकच गरेको पाउनुहुन्न, त्यहाँ तपाईँ ख्रिस्ट येशूले चिन्ता गरेको पाउनुहुन्न। तर त्यहाँ तपाईँले बारम्बार ख्रिस्ट येशूले आफ्नो मुखदेखि एउटै कुरा बोलेको पाउनुहुन्छ, लेखिएको छ, लेखिएको छ, लेखिएको छ। सुन्नुहोस्, ख्रिस्ट येशूको चाहिँ
मुखैमा प्रभुको वचन थियो, ख्रिस्ट येशूको चाहिँ मुखैमा प्रभुको वचन थियो। अनि प्रभुको वचनै बोलेर ख्रिस्ट येशूले परीक्षा गर्नु आउने शैतानलाई, दियाबलसलाई, अशुद्ध आत्मामाथि विजय प्राप्त गर्नुभयो। यो तपाईँले मत्तीको पुस्तक 4 अध्यायको 1 देखि 11 पदसम्म पाउनुहुन्छ। सुन्नुहोस्, एकै शब्दमा ख्रिस्ट येशूले दियाबलसलाई खाली लेखिएको छ भनेर जित्नुभयो। इट मिन्स ख्रिस्ट येशूले दियाबलसलाई, शैतानलाई प्रभुको वचनद्वारा जित्नुभयो। उहाँलाई थाहा थियो यो समस्याको बारेमा बाइबलमा के लेखेको छ। उहाँलाई थाहा थियो यो समस्याको बारेमा बाइबलमा के लेखेको छ। अनि आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई थाहा छ बाइबलमा के लेखिएको छ? व्यभिचारको बारेमा बाइबलमा के लेखिएको छ? झगडाको बारेमा बाइबलमा के लेखिएको छ? क्षमा गर्ने विषयमा बाइबलमा के लेखेको छ? ख्रिस्ट येशूको आगमनको बारेमा चिन्हहरू बाइबलमा के लेखेको छ? आज म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, के साँच्चै नै तपाईँलाई थाहा छ तपाईँको बाइबलमा के लेखेको छ? अहिलेको समयमा मण्डलीको सबैभन्दा ठुलो समस्या भनेको यही हो, के लेखिएको छ सो आज विश्वासीहरूलाई थाहा छैन। हो, तपाईँ मलाई अहिले युट्युबमा हेर्दै हुनुहुन्छ, प्रभुलाई महिमा होस्। तर म तपाईँलाई के बताउन चाहन्छु भने नि, युट्युबमा भिडियो हेर्नु राम्रो कुरा हो, क्रिस्चियन बुक पढ्नु राम्रो कुरा हो, तर सबैभन्दा बढी चाहिँ तपाईँले प्रभुको वचन अध्ययन गर्नुमा समय बिताउनुहोस्, ताकि तपाईँलाई थाहा होस् बाइबलमा के लेखेको छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनमा पनि शैतान चाहिँ थरथरी डराएर काम छ। र नम्बर 7 अन्तिम पोइन्ट, पवित्र आत्माको शक्तिमा पनि शैतान चाहिँ डराउँछ। मत्तीको पुस्तक 12 अध्यायको 28 पदमा ख्रिस्ट येशूले के भन्नुहुन्छ भने, मैले परमेश्वरको आत्माको शक्तिद्वारा दुष्ट आत्माहरूलाई निकाल्दैछु। फेरि पनि सुन्नुहोस्, मैले परमेश्वरको आत्माको शक्तिद्वारा दुष्ट आत्माहरूलाई निकाल्दैछु। पवित्र आत्माको शक्तिको सामुने चाहिँ नि अन्धकारको आत्मा टिक्नु सक्दैन। पवित्र आत्माको शक्तिको सामने, पवित्र आत्माको आगोको सामने, पवित्र आत्माको अभिषेकको सामने कुनै पनि अशुद्ध आत्मा टिक्नु सक्दैन। त्यो निक्लेर जानै पर्छ, त्यो हार्नै पर्छ, त्यो भाग्नै पर्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पवित्र आत्माको शक्तिले, पवित्र आत्माको अभिषेकले कति भरिनु भएको छ। सुन्नुहोस् प्रियजन, फेसबुकमा अरूको कुरा काटेर, दुनियाँ भिडियो हेरेर, दिनभरि दुनियाँ कुरा बोलेर, फलाना त्यो फलाना यो भनेर दिमागलाई, मनमा, हृदयमा संसारको थोकहरूले भरेर तपाईँ पवित्र आत्माले भर्न सक्नुहुन्न। पवित्र आत्माले भर्नुको लागि तपाईँ प्रार्थनामा समय बिताउनुपर्छ, तपाईँ वचन पढ्नुमा समय बिताउनु पर्छ, तपाईँ उहाँको उपस्थितिलाई खोज्ने व्यक्ति हुनुपर्छ। तपाईँले आफूलाई संसारको लागि होइन, परमेश्वरको लागि तपाईँले छुट्याउनुपर्छ। मैले यो भनिरहेको छुइनँ कि तपाईँ संसारमा तपाईँ बस्दै नबस्नु। ख्रिस्ट येशूले पनि त्यही भन्नुभयो, पिता म यो भन्दिनँ कि तपाईँले यिनीहरूलाई संसारदेखि नै लग्नुहोस्। सो सुन्नुहोस्, संसारदेखि अलग हुनु भनेको मतलब मर्नु भनेको होइन, संसार छोड्नु भनेको होइन। तर सुन्नुहोस्, तपाईँको साथीले सिगरेट खानुहुन्छ भने तपाईँ नखानुहोस्। तपाईँको साथीले व्यभिचारमा इन्जोय गर्छ भने तपाईँलाई थाहा होस्, आई एम अ क्रिस्चियन, म क्रिस्चियन हो। बाइबलमा व्यभिचार गर्नु चाहिँ पाप भनेको छ। विश्वासीजन सुन्नुहोस्, तपाईँ र तपाईँको साथीमा चाहिँ फरक छुट्टिनुपर्छ, किनकि तपाईँ चाहिँ परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ। सो म तपाईँलाई अन्तिममा यही बताउन चाहन्छु, शैतान पनि वास्तवमा डराउँछ, त्यसलाई पनि वास्तवमा डर लाग्छ। तर तपाईँले थाहा पाउनुपर्छ आफ्नो अधिकार। र जब तपाईँको जीवनमा शैतानले दुःख दिन खोज्छ, जब तपाईँको जीवनमा अन्धकारको शक्तिले समस्या ल्याउन थाल्छ, यो 7वटा पोइन्ट तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने चाहिँ तपाईँको जीवन चाहिँ बेस्ट हुनेछ। सबैलाई जय मसीह।